प्रचार गर्ने बेला पनि अटोमै हिँड्नुहुन्थ्यो, मेयर साहब भइसकेपछि पनि अटोमै हिँड्नुहुन्छ। अब मेयर बन्ने बित्तिकै त्यसरी गाडीमा हिँड्नुपर्छ भन्ने मलाई लाग्दैन, होइन। जिम्मेवारी मात्रै बढेको हो, जिम्मेवारी बढेको हो, आर्थिक अवस्था भत्तै बढेको होइन। त्यसो भएको कारणले गर्दाखेरि अब त्यस्तो त्यो अब करोडौँको गाडीमा हिँडेको मेरो आदत पनि छैन। जसरी हाम्रा नेताहरूको होइन जीवनशैली परिवर्तन हुन्छ नि राजनीतिमा आइसकेपछि। मेरो हुँदैन, मैले भने त मेरो हुँदैन, ढुक्क बस्नुहोस्। अब पाँच वर्षपछि फेरि आउँछ, हामी आउनुहोस् न, म भोलि बाइकमा कुदिरह हुन्छु, धुलै धुलो हिलैलो कुदिरह हुन्छु, किनभने धरान जनतालाई त पानी खुवाउँछ नि है। त्यो एयर कन्डिसन भएको अफिसमा गरेर गफ गरेर बसेकै कारणले धरानले पानी खान नपाएको होइन है। म आफू काम गर्छु, काम गराउँछु है। यहाँ कोही ठगेर खाने काम चोर मान्छेहरूलाई त म त अब बिस्तारै साइड बोलाउँछु। तपाईँले चुनाव लडिरहँदा कति खर्च गर्नुभयो? 1-1.5 लाख त खर्च भयो होला, त्योभन्दा धेरै मेरो खर्च भएको छैन। सुनसरीको धरान उपमहानगरपालिकाबाट नवनिर्वाचित प्रमुख हर्कराज सान्ताङ राईले आज मात्रै शपथ ग्रहण गर्नुभएको छ। दर्शकबिन नमस्कार, म भोजराज थापा। दर्शकबिन, यति बेला म सुनसरी जिल्लाको धरानमा आएको छु। मेरो साथमा हुनुहुन्छ धरान उपमहानगरपालिकाबाट नवनिर्वाचित मेयर साहब। मेयर साहब, हजुरलाई स्वागत छ, नमस्ते। धन्यवाद, हजुरलाई धेरै धेरै बधाई पनि। हस्, धन्यवाद। स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभयो, अन्तिममा विजयी प्राप्त गर्नुभयो। हजुर, तपाईँ विजयी हुनु पूर्व तपाईँलाई थाहा थियो म जित्छु? यस्तो हुन्छ, हरेक खेलाडी मैदानमा जित्नको लागि नै लड्छ। खेलाडी मैदानमा किन उत्रिन्छ त? जित्नको लागि हो। त्यसले गर्दाखेरि हरेक प्रतिस्पर्धी जित्नकै लागि तपाईँको चाहिँ नै प्रतिस्पर्धा गरे आउँछ। अब यो परिणाम आउँछ आउँदैन भन्ने कुरामा चाहिँ मलाई चाहिँ लाग्थ्यो, अब यो हामी जित्छौँ भन्ने नै लाग्थ्यो मलाई। किन भन्दाखेरि म फेसबुक चलाउने मान्छे हुँ होइन, जसमा मेरो फलोवर्स मात्रै लाइक 1 लाख जति त फलोवर्स होला अहिले। अनि त्यो फेसबुक मार्फत मैले चाहिँ नि अब मेरो हरेक मेरो चाहिँ गतिविधिलाई मैले पोस्ट गरिरहेको थिएँ। त्यसलाई चाहिँ धरानवासीहरूले होइन, साथै अब देश विदेशबाट नेपालीहरूले चाहिँ धेरै नयाँ नजिकबाट चाहिँ हेरिराख्नु भएको रहेछ। अनि फेसबुक तपाईँको चाहिँ नि वालमा पोलहरू बनाउँथे क्या समर्थकहरूले, यसपालि कसले जित्छ अथवा कसलाई जिताउनु पर्छ भन्ने खालको प्रश्न हुँदाखेरि चाहिँ 100 कमेन्ट्समा 80 चाहिँ मेरो नाम हुन्थ्यो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ मैले के बुझ्थेँ भन्दाखेरि, अब फेसबुक भनेको सामाजिक सञ्जाल पनि त एउटा सर्वेक्षणको आधार त हो, त्यो पनि होइन एक्ज्याक्टली नहोला तर त्यो पनि त सर्वेक्षण नै हो नि। अनि त्यसरी चाहिँ नि हेर्दाखेरि चाहिँ मैले चुनावमा चाहिँ निकै नै दखल पार्न सकिन्छ भन्ने मलाई लागेको थियो। त्यस पछाडि मैले अब चुनावको यो चाहिँ नि अब मितिहरू घोषणा भएर अलिकति यो चाहिँ नि अलिक देशको प्रचार प्रसार अब मैले त्यत्रो गर्न त भ्याइनँ, किनभने चुनाव चिन्ह ढिलो होइन हामीलाई प्राप्त भयो। चुनाव चिन्ह बिनै पनि म धरानको विभिन्न ठाउँ तपाईँको चाहिँ नि गाउँतिर होइन टाढा टाढा पनि म यसो चाहिँ जाँदाखेरि मैले सोध्थेँ, हर्क साम्पाङ भनेको चिन्नुहुन्छ भन्दाखेरि चिन्छु, को हो भन्नुहोस् त, तपाईँ नै हो भन्ने खालको कति चाहिँ हर्क साम्पाङ राम्रो मान्छे चाहिँ हो है तर देखेको छैन भन्ने खालको रेस्पोन्सहरू पाउँदाखेरि चाहिँ मैले त्यत्रो धेरै प्रचार गर्नुपर्छ भन्ने पनि मलाई लागेन होइन। अनि एउटा परिचित भइराखेको रहेछु क्या। अनि यो चाहिँ किन त भन्दाखेरि अब निकै पुरानो चाहिँ नि हाम्रो एउटा अभियान भनौँ न, धेरै पहिलादेखिको एउटा अभियानको कारणले यो खानेपानी बाटोघाटो स्वास्थ्य शिक्षा यस्तै यस्तै सानो सामान्य कुराहरू देख्दाखेरि चाहिँ तर भोग्दा निकै ठुलै जटिल समस्या पनि जस्तो तपाईँ यी कुराहरू गर्दै आएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ तपाईँको अब म जित्छु नै भन्ने चाहिँ लागेको थियो है। कतिमा मैले कति अब मिडियामा त मैले अब खुला रूपमा पनि प्रकटै गरेँ, कति चाहिँ मलाई भित्रबाट चाहिँ मलाई त्यो थाहा थियो होइन, किनभने जनताको त हर दुःख हर तपाईँको चाहिँ उसमा त म पुगेको थिएँ नि त है। त्यसले गर्दाखेरि यसपालि जनताले मलाई भोट दिनुहुन्छ भनेर थियो, तर राजनीतिक दलहरू चाहिँ पत्ताएको थिएन। अब तपाईँ के आफूलाई के भनेर जनताले चिनुन् भन्ने चाहनुहुन्छ, हर्क राज भनेर चिनुन् भन्ने चाहनुहुन्छ, अथवा हर्क सामियर भनेर मलाई चिन्नुपर्छ, साम्पाङ भनेर मलाई चिन्नुपर्छ। म एउटा सधैँ तर तपाईँ त मेयर साहब भइसक्नु भयो, त्यो एउटा अफिसमा हो है,
अफिस भन्दा बाहिर मलाई मेयर साहब भनिराख्नु पर्दैन म तपाईलाई के के समय अगाडिको केही कुराहरु झझल्को गराउँछु हैन तपाईको फेसबुकमा अझै पनि तिनी भिडियोहरु छन् होला तपाई सरकारी अफिसमा जाने हैन छड्के हाल्ने हैन अनि त्यहाँ भएका व्यतिथि बारे फेसबुक लाइभ गरेर भिडियो मार्फत जनताहरुलाई देखाउने गर्नुहुन्थ्यो हैन अब जनताहरुले त्यो ती व्यतिथिहरु देख्न पाउँदैनन् त्यो समाधान हुन्छ सबै देख्न पाउँछन् व्यतिथिहरु देख्न पाउँछन् है पाउँछन् भन्नाले व्यतिथिको विरुद्धमा जुन अभियान चलेको छ नि उहाँहरुलाई सबै कुरामा जानकारी गराउँछु भनेको है फेरि व्यतिथि रहन्छ भने होइन त्यसलाई फेरि अर्को अर्थमा लाग्छ जति पनि व्यतिथिहरु छन् त्यो तपाईले छलङ्ग देखाएर त्यसलाई समाधान गर्नुहुन्छ अब म आफै कार्यकारी भइसकेपछि म आफै तपाईको चाबी लाइदिहाल्छु नि यो चाहिँ के भयो भने म फेरि अर्को अभियान त आउला नि फेरि तपाईको अफिसमा त वेलकम गर्छु रचनात्मक तरिकाले उहाँहरुले मलाई चेक इन ब्यालेन्स त गर्नुपर्छ मैले मेरो साथीहरुले भनिरा छु हैन उहाँहरुलाई भनिरा छु म पनि त बिग्रिन सक्छु नि हैन त्यसले गर्दाखेरि मलाई चेक इन ब्यालेन्स गर्नु पर्यो नि मतलब हैन मैले त आम मतदाता त्यो भनिरा छु 10 वर्षदेखि जनताको आवाज बोकेर बोलेर हिँडे म है ज्ञापन पत्र बुझायो काम गर्दैन ज्ञापन पत्र बुझायो काम गर्दैन नारा जुलुस लायो काम गर्दैन ए दुनियाको पकडौसम्म परेँ थुनासम्म बस्याछु तर स्वतन्त्र उम्मेदवारलाई त काम गर्न धेरै गाह्रो छ नि सुन्नु न यहाँ त्यसो गर्दा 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 हैरान भयो म के पत्रै मात्रै बुझाइराख्ने लोय हजुर भनिराख्ने बरु त्यो भन्दा म हैन म कम्पिट गर्छु नि भनेर कम्पिटिसन गरेको स्वातै जिताइदिनु भयो त जनताले हैन यो भन्दा अगाडि तपाई लड्नु भएको थियो त्यतिबेला तपाई हार्नु भएको थियो हो हो त्यतिखेर मैले आफ्नो एउटा चाहिँ नि के हुन्छ त जस्ट टेस्ट गरेर थिएँ टेस्ट गर्नु भएको थियो तर अहिले चाहिँ के कस्तो जादु छर्नु भयो जनताहरु आज तपाई जित्नु भयो के छ भने यसपाली के छ भने नि अब तपाईहरुले सबै कुरा भन्नु राष्ट्रिय राजनीति बिग्रेको छ पार्टीहरु छिन्न भिन्न छन् हैन एमसीसी जस्तो तपाईको चाहिँ नि सम्झौता जबरजस्ती पास भएको छ जनताको मन दुखेको छैन धरानमा त खाने पानी जस्तो तपाईको आधारभूत आवश्यकता देखि धेरै हामी वञ्चित छौं है अनि राष्ट्रिय स्थानीय सबै कुराको जोड घटाउ गरेर चाहिँ हेर्दाखेरि चाहिँ अब जनताहरुलाई चाहिँ अब तपाईको पार्टी प्रतिको उदासीन उदासीनता चाहिँ जनतामा धेरै देखे मैले उहाँहरु एकदम तपाईको चाहिँ नि पार्टीको चाहिँ कुरै नगरौं है भन्ने खालको धेरै ठाउँमा मैले हैन जाँदाखेरि भेटे त्यो पार्टीको निराशाले तपाईलाई फाइदा भयो हो त्यो कुरा हो अब पार्टीहरु सच्चैनन् भने नि जनतालाई हामी यिनहरु भेडा बाख्रा हुन् जस जता हामी चराउँछौं लेख लगे लेख जान्छन् बेसी झारे बेसी झर्छन् भन्ने किसिमले राजनीतिक दलले ट्रीट गर्यो भने नि तर एक दिन राजनीतिक दल भनेको नि बिलय भएर जान्छ तर तपाई प्रति जनताले विश्वास गरेर पनि हो नि तपाईले यति धेरै भारी भएको भएको सही हो हैन स्वतन्त्रहरु पनि उठ्याथे अरुले पाएन मैले पाए किन भन्दाखेरि म त 10 वर्ष पहिला देखि धराने जनताको हरेक दुःखमा छु नि त अब तपाईले बारबार भनिरहेको पानीको समस्या देखि लिएर अन्य समस्याहरु कसैलाई अन्य अत्याचार त्यो सबै अब समाधान हुन्छ कसैलाई अन्य अत्याचार भने मलाई सम्झिन्छ के कहीँ कतै व्यतिथि भ्रष्टाचार भने मलाई सम्झिन्छ भनिसकेपछि म एक खालको धराने जनताको यति धेरै आशा र भरोसा जितेको मान्छे रहेछु भन्ने मलाई आफूलाई म एकदम भाग्यमानी ठान्छु अब अर्को व्यक्तिले फेरि सम्झिन नपरोस् नि त धराने जनताले त्यो पर्दैन त्यो पर्दैन विश्वास दिलाउन चाहनुहुन्छ त्यो विश्वास दिलाउन चाहन्छु किनभने म भनेको उहाँहरुकै आन्दोलन हो हैन अझै म आन्दोलनमै छु तर शैली र भूमिका परिवर्तन हो हिजो म नारा लगाउँथे आज नारा लाउन मिल्दैन हैन तपाईले त धरानको आन्दोलनकारी पनि भन्छन् हैन त्यो भनेर पनि चिन्छन् क्रान्तिकारी व्यक्ति धरानमा सुन्नु न धरानमा 10 वटा त्यस्तो अब तपाईको चाहिँ जनताको हकको कुरा उठ्छ भने नि 8-9 वटा त मैले उठाएर हुन्छु के अब हुन्थे भनौं न अब हैन त्यसले गर्दा खेरि जनताले धेरै मलाई अपार माया गर्नुभयो एउटा व्यक्तिलाई जसको एउटा संगठन पनि छैन केही छैन एउटा टेम्पोमा एउटा माइक लिएर दुई चार जना साथीहरूसँग हिँड्छ तपाईले यो भनिराँदा यो भिडियोमा देखाउन चाहन्छु दर्शकहरुलाई पनि मैले स्क्रिनमा राखिराखेको छु हेर्नु त तपाईले टेम्पोमा गएर भाषण गरिरहनु भएको छ कोही छ मान्छे हेर्ने हेर्ने कोही छ छैन छैन तपाईले आफ्ना सबै कुराहरु आफ्ना एजेन्डाहरु जनतालाई बताइरहनु भएको छ चोक चोकमा गएर त्यो पनि अटो लगेर अटो लगेर तपाईको आसपासमा कोही छैन कोही छैन कोही आउँछ आको छ हेर्नु न त्यहाँ छ छैन नि तपाई मलाई भन्नु संख्यात्मकमा तपाईले गन्न पनि मिल्छ होला हैन तपाईले उम्मेदवारी दिइरहँदा र उम्मेदवारीपछि भोटिङमा गइरहँदा तपाईको पछाडि चाहिँ कति जना ठ्याक्कै थिए अब यस्तो छ सँगसँगै हिड्ने हुन त जनताहरु सबै सँगसँगै तपाईको सँगसँगै हिडेको त देखियो तर पछिल्लो समयमा के भयो भने नि धरानका युवाहरु राजनीतिक दलका युवाहरु है उहाँहरु चाहिँ नि
ले मलाई समर्थन गर्नु भएको भन्ने मलाई लाग्छ तर राजनीतिक दलका व्यक्तिले त तपाईलाई पागल भन्थे तपाईलाई याद छ अब त्यो त कुनै समयमा सुरुवातमा पागलै भनिन्छ नि हैन म विद्वान रहेछ भन्ने मलाई लाग्यो आज हेर्दाखेरि त्यो हरको कोही हैन त्यो एउटा व्यक्ति हो जो खुस्किएको छ भनेर भन्थे हैन यो किसिमको गम्भीर आरोप धरानका राजनीतिक दलका व्यक्तिहरूले पनि लगाए राइट ब्रदर्सले प्लेन बनाउँछ भन्दा उनीहरू खुस्किएकै भन्थे हैन बुद्धलाई पनि खुस्किएकै हो यो भन्थे हैन एकदमै कोल्ला चाहिँ खुस्किएको भन्दैन तपाईं एउटा आविष्कार गर्न खोज्नु न तपाईंले पनि खुस्किएको भन्छ अनि म नि आविष्कारमुखी विचार लिएर राजनीतिमा त एउटा परिवर्तन ल्याछु मैले हैन त्यसले गर्दाखेरि यो एउटा आविष्कार जस्तै हो नि त एउटा समथिङ न्यू क्या है यत्रो 50-60 वर्षदेखि तपाईको चाहिँ संगठन विस्तार गरेर हिडेको है 11,100 त हाम्रो कार्यकर्ता छ भन्थे त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईको पछाडी मात खाएर चाहिँ अगाडि निस्केर जानु भनेको त यो त एउटा आविष्कारमुखी आविष्कारमूलक जस्तै जस्तै कुरा हो नि त अनि यसलाई पचाउन नसकेर अब कति चाहिँ अलिकति अब सफमा पनि हुनुहुन्छ होला हैन But this is the reality. Tapi nirwacit bhai sake pachi aajai tapai le shapath grahan garnu bhayo. Haina 1 ghanta agadi bhanau. Tara maile tapai lai bhetda ke sochirathe bhanepachi gala bhari mala hola nidar ma rato tika hola tapai ka aaspas ma dherai byakti holan bhanne sochathe tapai aile pani tapai aile mayor sahab ho haina tempo ma chadera aako tempo ma chadera airanu bhacha tapai ko aaspas ma koi byakti chaina tapai ko gala ma mala chaina yo ke chha bhane maile tapai ajai pani simple bhanirahnu bhacha म आज सिम्पल म जितेपछि हेर्नु न मेरो एउटा थोत्रे बाइक छ नम्बर त भन्नु नपर्ला त्यही बाइक 10 वर्ष म काम गर्छु है हुन्छ अ म सरकारी त्यो गाडी चढेर 1 करोड गाडीमा हिने भने खाल्ला देखिदैन है जुन मैले टाल्नु छ जसको आन्दोलन गरेर आए त्यो वर्ष यो है जुन तपाईको तार लड केरे तर तपाईको झरेर मान्छे अल्झेर लडिरा छ त्यो तार देख्दिन म है त्यो 1 करोडको गाडीमा हैन देख्छु त देखिदैन देख्दिन एकदमै समस्या देख्नु पर्छ मैले अब मैले घर दैलो गर्न पनि भ्याइन है अब चुनाव किन नै तपाईको झन्डै झन्डै हप्ता बस्नु भन्दा अगाडि मात्र दियो अब यत्रो ठूलो धरानमा कहाँ जाने कहाँ नजाने है फेरि प्रेस प्याक है अब पर्चा तपाईको आउँदैन बेलामा अब केही अब त्यसले गर्दाखेरि प्रचार गर्न मैले पाइन म अब तपाईहरुकै यो उबाट पनि भन्न चाहन्छु यदि कोही धरानवासीले हेर्नु हुन्छ भने म तपाईहरुको घर दैलोमा अवश्य आउँछु है चुनाव भन्दा अगाडि म आउनु भ्याइन अब आउँछु म तपाईहरुको समस्या के हो टोलमा समस्या के छ हैन के छ अवस्था तपाईहरुको है अब यी सम्पूर्ण कुरा बुझ्दै म अब चाहिँ सघन रूपमा घर दैलो गर्ने विचारमा छु है त्यसमा पनि मैले त्यो तामझाम देखाउनु पर्छ भन्ने त्यो छैन र जुन अब यो अहिले केटा देख्दै हुनुहुन्छ यो चाहिँ आज मैले शपथ ग्रहण गर्नुपर्ने भएको कारणले है म नेपाली हुनुमा गर्व गर्छु एकदमै है देशलाई माया गर्ने मान्छे हुँ त्यसले गर्दाखेरि मैले आफ्नो राष्ट्र पोशाक नेपाली पोशाकमा त्यहाँ जानु पर्छ भन्ने बुझेर यो गरेको हो नत्र म यो एउटा अझ सिम्पल भन्नुहुन्थ्यो अब त्यो त तपाईले त्यही हेर्दा हो त है एकदमै त्यस्तो त्यो केही होइन के यो ठूलो बेसरी गरी हिन्नु पर्ने भन्ने होइन यो कुनै त्यत्रो उत्सव मनाउनु पर्ने विषय होइन अब हामी धेरै कुराहरु गर्नु भन्दा पनि तपाईको काम हेर्ने हो हैन अबका वर्षहरुमा तपाईले कसरी काम गर्नुहुन्छ र त्यही अनुसारले हामी खबरदारी गर्ने हो जनताहरु सामु हरकाजीले ल यी कामहरु गर्नु भयो भनेर देखाउन पाइयो भने हामीलाई खुशी लाग्ने छ एउटा स्वतन्त्र उम्मेदवार भएको हिसाबले तपाई स्वतन्त्र जनप्रतिनिधि भएको हिसाबले भन्न चाहन्छु ठ्याक्कै 3 महिनापछि हैन 3 महिनापछि अब 90 दिन जे 100 दिन पछाडी आउनुस् अनि तपाईले 100 दिनमा के गर्नुभयो भने मलाई खरो तरिकाले सोध्नु ल म 100 दिनमा आउँछु केही मैले गरिन छु भने एकदमै कामै नलाग्ने मान्छे रहेछ भने बुझ्नुस् है आजको दिनबाट ठ्याक्कै 100 दिनपछि ल फेरि अर्को भिडियो बनाउन म आउँछु अर्को रिपोर्टिङ गर्न म आउँछु एकदम ठीक छ अब मलाई एकदमै आपर्दैन छ तपाईलाई हैन धेरै ठाउँ पुग्नु पनि पर्ने छ समय धेरै लिदैन अब धरानवासीले म सुरु देखि मलाई भन्दिनु के कुरामा परिवर्तन देख्न पाउँछ खानेपानीमा मेन कुरा खानेपानीमा ठूलो केरे समस्या छ खाने पानी मैले खुवाउन सकिन भने म आफूलाई सफल कहिले सम्झिन्न जीवनको मेरो सबभन्दा ठूलो प्रतिज्ञा नै धरानी जनतालाई पानी खुवाउने हो है जसको कुरा तपाईको निकालेर हिँदा म दुई चोटी थुनामा नि बसेको छु हो हैन अब यो सब थोक त आज निकाल्न मिल्दैन होला हैन अनि त्यसरी म माथि एउटा दुर्व्यवहार जुन भयो त्यसले जनताको मन दुखे भयो मेरो होइन ठूलो म मान्छे के
के उस राख्दिन महत्व होला धरानै जनताको दुःख मन चाहिँ दुखेको रहेछ जुन कुरा चाहिँ यसपाली यो चुनावमा प्रकट भयो त्यसले गर्दा धरानै जनतालाई मैले पानी खुवाउनै मेरो जीवनको सबभन्दा ठुलो हैन उद्देश्य हो हिजो आन्दोलनकारी थिएँ अभियन्ता थिएँ आज म कार्यकारीको रूपमा नगर प्रमुखकै रूपमा छु मैले कुन मूल्य चुकाउनु पर्छ धरानी जनताको खाने सिंहदरबारमा मैले धरना दिएँ है त्यतिखेर मलाई प्रहरीले नियन्त्रण लियो हेर्नुहोस् सिंहदरबारलाई च्यालेन्ज गर्नुभएको म है यसो भन्दै रुँदै बस्नु हामी सप्तकोशीको छेउमा बसेको धरानै भनेर त्यसले गर्दाखेरि अब भोलिको दिनमा पनि मैले चाहिँ नि गर्ने मेन काम भनेको खाने पानीकै हो र अर्को कुरा बिपी अस्पताल छ त्यहाँ हामीले सुधार्नुपर्ने होइन अनि यी दुईवटा कुराहरू मैले गर्नु जरुरी छ बाटोघाटो अव्यवस्थित अव्यवस्थित बस्ती जुन छ यसलाई व्यवस्थित बनाउने सुकुम्बासीको समस्या ठुलो छ धरानमा यसलाई चाहिँ व्यवस्थित बनाउने पनि छ त्यसो भन्दा म बस्ती भत्काउँछु चाहिँ भन्दिनँ किनभने मान्छे हो त्यो बस्तीमा बस् गरिब पनि त मान्छे हो होइन धनी मात्रै मान्छे होइन त्यसले गर्दाखेरि उसलाई अब घरबार विहीन बनाउनु चाहिँ मलाई लाग्दैन तर अब तपाईँले यसो भनिरहँदा यी यी कामहरू गर्छु भनिरहँदा खुट्टा तान्नेहरू त धेरै छन् नि होइन खुट्टा तान्नु सक्दैन मलाई किन म एउटा चमत्कारी क्षमता भएको मान्छे हो तपाईँ मसँग दुई दिन बस्नुहुन्छ भने नि म तपाईँलाई पुरै आफ्नो बनाउँछु भनेपछि दुश्मनलाई आफ्नो बनाउनुहुन्छ तपाईँ किनभने हामी जति निर्वाचित छौँ अहिले भर्खर शपथ ग्रहण पछाडिको मेरो एउटा मन्तव्य सानोमा पनि मैले उहाँहरूलाई भने हामी जति त्यहाँ गएको छौँ झगडा गर्नु गएको होइन जनताले झगडा गर्नु पठाएको होइन तपाईँ एमालेबाट आउनुभयो उहाँ कङ्ग्रेसबाट आउनुभयो म स्वतन्त्रबाट आउने अब कुस्ती खेल भनेर पठाएको त पठाएन काम गर भनेर पठाएको राइट जनताको सेवा सुविधा चुस्त दुरुस्त बना है जनतालाई सुशासनको प्रत्याभूति गरा सरकार भएको सुशासनको प्रत्याभूति गरा है है भनेर चाहिँ जनताले त्यहाँ पठाएपछि त हामीले त्यसरी नै जानु पऱ्यो नि त होइन अब आज त्यत्रो शपथ ग्रहण गरियो है के गफन शपथ ग्रहण गरियो त त्यहाँ हामी भोलि झगडा गर्छौँ है एकअर्कालाई निषेध गर्छौँ भनेर त गरेनौँ है देश र जनताको लागि सबै काम गर्छौँ है विधिको शासन पालना गर्छौँ यो त्यो दुनियाँभरको चाहिँ हामीले शपथ ग्रहण गऱ्यौँ त्यो शपथ ग्रहण गरेको अर्थको पनि हामीले महत्त्व बुझ्नु जरुरी छ र त्यो शपथ अनुसारको भोलि हामी काम गर्छौँ म सबैलाई मिलाएर लान सक्छु आजैदेखि हाम्रो सहकार्यको झन्डै झन्डै संवाद सुरु भइसकेको छ म दलहरूलाई बोलाउँछु सङ्घ संस्थालाई बोलाउँछु नागरिक समाजलाई बोलाउँछु होइन तपाईँको चाहिँ व्यापारी व्यवसायीलाई बोलाउँछु मजदुरहरूलाई बोलाउँछु सबैले चाहेको के त है कोही मान्छेलाई पनि मैले चाहिँ तपाईँको निषेध गर्दिनँ क्या है पत्रकार त अब भइ नै हाल्यो है हरेक गतिविधिमा तपाईँ त आइ नै हाल्नुहुन्छ सबै क्षेत्रको सबै पक्षको मान्छेलाई बोलाएर होइन वाट वी सुड डु डिस्कस गर्नुपर्छ है हामीले के गर्ने म एक्लै त्यहाँ जे मलाई मनपर्छ त्यो गरेर त भएन झन्डै झन्डै आजको दिनसम्म नगरपालिका त्यसरी चलेको कारणले एउटा अभियन्ताको जन्म भयो सिग्गल लड्दै थियो केही समर्थकहरू लिएर आज मेयर भन्यो हेर्नुहोस् त त्यो खालको अब तपाईँको छैन स्थिति हुँदैन तर हामी राइट ट्र्याकमा जान्छ वी अल विल बी टुगेदर एकदमै अब अन्तिममा छुट्याउनै नहुने प्रश्न म तपाईँको अन्तर्वार्ता लिन आउँदैछु भन्ने थाहा पाइसकेपछि केही साथीहरूले यो प्रश्न गर्नु र अबको पाँच वर्षपछि पनि यो प्रश्न गर्नुपर्छ भनेर भन्नुभएको थियो अहिले यो प्रश्न चाहिँ तपाईँको अहिले सम्पत्ति कति छ किनभने पाँच वर्षपछि तपाईँलाई हेर्नु पर्ला नि त सम्पत्ति कति छ केही परिवर्तन आयो कि भनेर यस्तो छ त्यसमा चाहिँ के छ भने अब धेरै मान्छेले अब चाहिँ नि यो प्रश्न पनि सोध्छन् म अब मैले त्यत्रो ठुलो धेरै सम्पत्ति भएको मान्छे होइन म एउटा मध्यमवर्गीय चाहिँ नि व्यक्ति हुँ मेरो फ्यामिली चाहिँ तर लाउरेको फ्यामिली हो मेरो बाबा दाजुहरू लाउरे नै हुन्छन् म चाहिँ भर्ती लागिनँ किनभने जनताको सेवा गर्नुपर्ने थिएछ नत्र उतै हुने होला है अनि तपाईँको चाहिँ नि त्यो ब्याकग्राउन्डबाट आएको मान्छे हो मैले पैतृक सम्पत्ति को अंश लिएको पनि छुइनँ अब लिनु पर्ला सङ्गलमा छ अब जस ठिक ठिकै छ त्यति धेरै छैन र केही समय म विदेशमा गएर मैले आफैले पनि जब कमाएको छु तपाईँ विदेश पनि बस्नुभयो है बसेँ किनभने अब यो त तपाईँको के छ भने विदेश बसेन भने फेरि तपाईँको मान्छेको नि अब घर मेरो कस्तो छ भनेर देख्नको लागि चाहिँ घर बाहिर बसेर चाहिँ अवलोकन गर्नुपर्ने रहेछ क्या अनि कस्तो छौँ त हाम्रो देश र अरूको देश कस्तो छ त जस्तो विदेशमा गएका नेपालीहरूले देशको माया धेरै गर्छन् नि हो त्यही त भनेको त
किन गर्छन् भन्दाखेरि चाहिँ अब त्यो घरबाट टाढो हुँदा पनि एउटा कुरा चीज हुन्छ टाढोको तर कुन देश गएर काम गर्नुभयो म त वारजोनतिर काम गरे इराक अफगानतिर हैन चाहिँ काम गरे त्यसलाई त्यति नै र यी कुराहरू छन् मसँग म त्यत्रो ठूलो धनी मान्छे होइन है भातै खानु नपुगेको के अरे फाटेको कपडा लाउने पनि होइन जसरी हाम्रा नेताहरूको होइन जीवनशैली परिवर्तन हुन्छ नि राजनीतिमा आइसकेपछि मेरो हुँदैन मैले भने त मेरो हुँदैन ढुक्क बस्नुहोस् अब पाँच वर्षपछि फेरि आउँछ हामी आउनुहोस् न म भोलि बाइकमा कुदिरहेको हुन्छु धुलै धुलो हिलैलो कुदिरहेको हुन्छु किनभने धरान जनतालाई त पानी खुवाउँछ नि है त्यो एयर कन्डिसन भएको अफिसमा गरेर गफ गरेर बसेकै कारणले धरानले पानी खान नपाएको होइन है म आफू काम गर्छु काम गराउँछु है यहाँ कोही ठगेर खाने कामचोर मान्छेहरूलाई त म त अब बिस्तारै साइडमा लगाउँछु तपाईँले चुनाव लडिरहँदा कति खर्च गर्नुभयो खर्च मेरो भएन खास भएन लगभग यति जति भन्ने म यातायात व्यवसायी हुँ होइन तिन चारवटा टेम्पो मेरो आफ्नै छ त्यो जुन बोल्दैछ नि त्यो टेम्पो मेरो आफ्नै हो है आफ्नै हो अनि मेरै समर्थकमध्ये एकजनालाई कुदाउनु नि आउँदो रहेछ साथीहरू नाम नलिउँ मलाई पनि नबोलाउँ होइन उहाँले कुदाएर मलाई सहयोग गरिदिनु भयो अनि त्यो माइक पनि साथीभाइहरूले हामी सबैको दायित्व हो यो तपाईँले मात्रै किन्नुपर्छ भन्ने छैन भनेर है पाँच पाँच हजार दुई दुई हजार कति कति मिलाएर किनिदिनु भयो घोषणापत्रहरू केही घोषणापत्रहरू पनि तपाईँको छैन हामी यति छापिदिन्छौँ उति छाप्दा केही केही खर्च चाहिँ भयो होइन लाइक एक डेढ लाख त खर्च भयो होला त्योभन्दा धेरै मेरो खर्च भएको छैन एक डेढ लाख खर्च भयो त्यो पनि साथीभाइको सहयोगले सबै साथीभाइ उसले गर्दाखेरि भयो होइन अनि के छ भने राम्रो काम गर्दाखेरि यसपालि चाहिँ अचम्म लागिरहेछ क्या मलाई होइन कति चाहिँ पैसाको खोला बगाउँछन् अरे भन्छ ए दुनियाँ गर्नुपर्छ जति मसँग हिँड्नुहुन्छ होइन यी भाइहरू उहाँहरूलाई मैले एक रुपियाँ है भयो भनेर मैले दिएको छु उहाँहरू आफै होइन स्वस्फूर्त आइदिनु भएको छ उहाँहरूलाई पनि आशा लाग्यो नि त तपाईँ उहाँहरूलाई पनि आशा लाग्यो नि त तपाईँ मेयर साहब बनिसकेपछि हामी फेरि त्यहाँ काम गर्न पाउँछौँ तपाईँको पछि हिँड्न पाउँछ छैन त्यो छैन त्यो छैन उहाँहरूलाई त्यो छैन होइन परिवर्तन चाहनुभयो र सुन्नु है एउटा कुरा म फेरि कुनै मान्छेलाई मेरो आफन्त हो भनेर त्यो आफन्त त्यो नातागोताको तपाईँको चाहिँ आधारमा कसैलाई मैले एपोइन्ट गर्छु भन्ने भान मेरो छैन है फेरि है एकदम राम्रो पोस्ट खाली भयो भने फ्री कम्पिटिसन हुन्छ द मोस्ट इलिजिबल पर्सनले चाहिँ पाउँछ गुड होइन त्यता जान्छ अहिले के छ तपाईँ नाताबाद कृपाबादतिर जानुहुन्छ त्यो त लाग्नुहुन्न जाँदिनँ एबल मान्छे हुनु पऱ्यो नि त अब जस्तै तपाईँले एउटा गाडी होइन गाडीमा आउनु भएको छ तपाईँ आफै कुदाउनुहुन्छ होला है अब तपाईँले गाडी कुदाउने मान्छे राख्दाखेरि चाहिँ मेरो आफन्त हो मेरो भान्जा हो भतिज हो भनेर लाइसेन्स छैन उसैलाई दिएर के हुन्छ भने दुर्घटना हुन्छ होइन ज्यान जोखिम एबल हुनु पऱ्यो होइन हो त्यही हो अफिसमा बस्ने मान्छे पनि त्यही हो फिल्डमा काम गर्ने एउटा सानो मान्छे पनि त्यही हो त्यसो भएको कारणले गर्दाखेरि पक्का योग्य मान्छेहरूलाई मात्रै हामी एपोइन्ट गर्छौँ र यसरी हामी बढ्छौँ र कोही कसैलाई मैले भरण पोषण गर्नुपर्ने यो कुरा मेरो दायित्व केही पनि छैन है हस् हजुरलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् तपाईँलाई पनि हाम्रो कुरालाई चाहिँ श्रोता दर्शक सामु पुर्याउनको लागि तपाईँले सहयोग गर्नुभएको छ तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु।